बेबी भाई भन्ने लेखम त यो लकडाउनको बेलामा चाहिँ यसरी टाइम पास गर्नलाई आफूसँग भएको सामान लिएरहरू जुन जुन युजेज छ नि फेरेको सामानलाई चाहिँ अब भइरहेको सामानलाई चाहिँ कसरी गई गरौँ अब भनेर यसो अब अरू छैन अब चाहिँ यसो हावा लागिरहेको नि होइन यो सामानमा त हावा मजा लाग्छ त्यति बेला चाहिँ मजाले हावाहरू निकालेर चाहिँ टेस्ट गरौँ परीक्षण गरौँ भनेर त्यो कुरा आयो अब लकडाउनको समय छ अब चाहिँ पछि खान गाह्रो हुने होइन जति कुरा माथि गरिरहेको छ अहिले यो के परे गरेर पर्मानेन्ट म्यागनेट त्यो यो मैले काठमाडौँ किनेर ल्याएँ स्यामसङ मैले म्यागनेट किनेर ल्याएको थिएँ अब कम्ती यसमा चाहिँ म्यागनेट चाहिँ 24-48 म्यागनेट चाहिँ लाएको छ त्यहाँ 85 म्यागनेट लाएको छ अनि कोइलहरू चाहिँ आफै बनाएर कोइल आफै बुनेर परिवार कोइल लाग्छ त्यो कोइल आफै बुनेर अनि बनाएको चिज हो यो कसरी चाहिँ हावा जसरी कम लाग्छ कम कम हावामा नि अब चाहिँ पावर आउने हिसाबले डिजाइन गरेर बनाएको थियो अब हिसाब गरेर आफूसँग भएको फालेको छ अब म्यागनेटमा त धेरै खर्च गर्छ एउटा म्यागनेट चाहिँ तपाईँको चाहिँ 150 रुपियाँ पर्छ होइन अब तपाईँको चाहिँ 150 अब भनेपछि तपाईँको चाहिँ 85 रुपियाँ चाहिँ ऊ चाहिँ लगाएको थियो म्यागनेट नै लगाएँ त्यसपछि हिसाब गर्ने तपाईँको चाहिँ 1200 चाहिँ त्यसमा चाहिँ लगाएको थियो हजुर पार्सल होइन तपाईँको चाहिँ 6-7 हजार त म्यागनेटमै गयो त्यो म्यागनेट हो होइन अनि त्यहाँ अरू चाहिँ यो कोइलहरू आफ्नो भयो कोइलहरू त्यो बुनेर अनि त्यहाँ त्यो मिनर बनाएर बनाएको छु खेर रो पारेर काटेर त्यो डिजाइनमा हल्का टाइपको त्यही होस् भनेर बनाएको पङ्खा चाहिँ यसमा टिनको पाटाकै बनाएको प्लेन सिटीकै बनाएको टिनको पाटा बाख्रा प्लेन सिटीको चाहिँ आफ्नो यहाँ मौसम थियो त्यसरी युज गरेको बनाएको पट्टीहरू अरू के लाग्छ खम्बाहरू बेरिङहरू जित एउटा बेरिङ लगाएको छ यो कति चाहिँ 100 वाट डिजल बनाएको हजुर यो त जति स्पिड गो पऱ्यो त्यति पावर पर्ने हजुर किनभने म्यागनेट छ यसमा म्यागनेट भएको हुनाले पराउनु म्यागनेट भयो कम पावर पनि आउँछ बढी पावर पनि आउँछ कि यसमा चाहिँ एउटा बत्ती पनि बाल्न मिल्छ हाम चल्दाखेरि अब बढी बत्ती बाल्नु मिल्छ यसमा चाहिँ थाहा छ हामी मैले चाहिँ बनाएको के भने अब यो लम्बी डाँडामा चाहिँ अब त्यहाँ रेगुलर हावा चल्ने अब त्यहाँ 6-7 घन्टा 8 घन्टा चाहिँ हावा चल्छ त्यहाँ त्यसमा चाहिँ अब त्यहाँ राखेर अनि त्यहाँ परीक्षण गर्ने अलिअलि परीक्षण गर्ने अनि त्यहाँ चाहिँ राम्रो चाहिँ परीक्षण राम्रो चाहिँ सफल भयो भने विभिन्न यसरी नै बनाएको कि यो कोइल हुन्छ यस्तो कोइल थिएन होइन खालेको चाहिँ मोटर थियो मोटरलाई चाहिँ भित्र म्यागनेट राखेर अनि यो कोइल आफै बेरेर यस्तो कोइल राखेर होइन डिजाइन कोइल राखेर अनि यो डिसी बल्ब हाल्ने र मैले चाहिँ कम उयो स्पिडमा नि बोल्छ कि यो बोल्छ नि त्यो बाह्र भोलो हाल्नुपर्छ यसमा बाह्र भन्नुपर्छ कि मार्बल होइन सरल बस्छ कि अहिले 8 घन्टा कि 9 घन्टा चाहिँ हाल्नु पालिका वडा नम्बर 7 बैंक रोडमा दुर्गा प्रसाद श्रेष्ठले हावाबाट चल्ने बिजुली जुन उत्पादन गर्नुभएको छ हामीले देखिरहेका छौँ यहाँ हावा लाग्दा बित्तिकै यो पङ्खाहरू घुम्छ र यहाँ म्याग्नेटहरूको प्रयोग गरिएको छ र यो पङ्खा घुम्दै गर्दा नजिकै रहेको यसले उत्पादन गर्ने बिजुलीको लागि यहाँ त्यसको लागि त्यसको सङ्केत दिनको लागि यहाँ दुईवटा यो सङ्केत चिन्हहरू यहाँ राखिएको छ र उहाँसँग यो सिप छ र हामीले यस यो सिपलाई प्रयोग गर्न सकेमा र यहाँको स्थानीय तहले विशेष गरी बेनी नगरपालिकाले उहाँको यो सिपलाई र उहाँको यो आविष्कारलाई प्रयोग गरी नगर क्षेत्रका केही पर्यटकीय स्थलहरूमा यो जुन सौर्य ऊर्जाको लागि यो यसलाई प्रयोग गर्न सकिन्छ
हामीले सम्बन्धित निकायलाई अनुरोध गर्छौँ, थोरै लगानीमा म्याग्दीमै एउटा नयाँ र नौलो किसिमको एउटा प्रविधिको पहिचान गरी म्याग्दीमा को यसलाई प्रचार गर्नको लागि पनि यो एउटा चाहिँ उपयुक्त विधि हुनसक्छ। सम्बन्धित निकायले समयमा पहल गरोस्, हामीले सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छौँ। अरू चाहिँ खर्चहरूको चाहिँ खास केही छैन, त्यही आफूसँग भएको सामान चाहिँ प्रयोग गरेको मात्रै हो, खालिको चाहिँ खेर गरेको सामानलाई अब चाहिँ त्यसलाई चाहिँ युटिलाइज गरौँ भनेर मात्रै बनाएको मात्रै हो। अब बसिरहेको त अब लकडाउन बेला अब काम छैन केही छैन, अब बसिरहेको अब त्यो मात्रै बोल हुने सधैँ उयो अब चाहिँ खास के आवश्यक छ भन्ने कुरा, आवश्यक के छ भन्ने कुरा हो भनिसके अब चाहिँ अब त्यो अब चाहिँ हावा चलेको सुमा चाहिँ अब भनौँ न अब ठाउँ ठाउँमा चाहिँ कुनै ठाउँमा चाहिँ अब चाहिँ कुनै आवश्यक परेको ठाउँमा चाहिँ भनौँ अब लौलीहरू पनि राख्ने नि तपाईँको चाहिँ 5-6 वाटदेखि 1000 वाटसम्म पनि बाल्नु हुन्छ कि त्यस्तो क्षमता छ त्यो हावाको क्षमता चाहिँ होइन हजुर त्यहाँ भने अब त्यहाँ के छ त्यहाँ त्यहाँको अब त्यहाँको लौलीहरूको चाहिँ उसमा चाहिँ अब चाहिँ पर्यटकको लागि आन्तरिक पर्यटक हुन्छ नि त्यहाँ त्यसको लागि स्टेसन होइन त्यहाँ नमुना रूपमा हुन्छ कि कुरा होइन र चाहिँ हुन्छ नि पर्यटक आउनुलाई त्यहाँ फल ठाउँमा चाहिँ हावा बिल छ है भनेको चाहिँ फल ठाउँमा बढाएको हावा बिल छ है त्यो हेर्दा पनि भन्ने हुन्छ नि पर्यटक पर्छ नि सबै ठाउँबाट आउने बाहिरबाट आउने हुन्छ नि स्थानीय भयो होइन सबै अब भनौँ न अब नयाँ जिल्लाबाटै भयो आउनेहरू चाहिँ त्यहाँ जस पर्यटकलाई चाहिँ अब चाहिँ त्यहाँ चाहिँ परिवर्तन गर्नलाई चाहिँ जस त्यहाँ पाउँछ एउटा चाहिँ हजुर त्यो चाहिँ जेन्डरको लागि पर्सनलाई बनाउन लागेको छ चाहिँ यो चाहिँ यो चाहिँ 5-6 वाट जतिको चाहिँ तार आउने हिसाबले बनाउन लागेको होइन त्यो हातले यसो घुमाएर पनि तार आउँछ यसरी होइन आउँछ अब हावाले त घुमाइहाल्छ हातले त घुमाउँछ भने यसो पावर आउँछ भने चाहिँ अब त्यो एउटा आइहाल्छ नि होइन यो सञ्चालन गरेको मैले 20 वर्ष भयो हजुर अब म यो काममा लागेको चाहिँ 25 वर्ष भइसक्यो कहाँ कहाँ चाहिँ आविष्कार गर्यो भन्नाले आविष्कार त अब नयाँ यही हो खास मेरो पहिला चाहिँ सुरुमा गएँ पेलिसेटको लागि गरेको थिएँ पेलिसेटको गर्दाखेरि म्यागजिनमै धेरै 30-40 वटा चाहिँ म्यागजिनमै बिजुवा लागेको गरिसकेँ काम गरिसकेँ होला होइन धेरै ठाउँमा चाहिँ उजालो बनाइसकेँ 40-40 वटा अब पूर्व पश्चिम पनि गइसकेँ धेरै ठाउँमा अरू ठाउँ अरू जिल्ला पनि देशको अरू जिल्ला पनि गइसकेँ होइन पूर्व पश्चिम सबै घुमिसकेको छ मेन भनेको त धेरै फोकस चाहिँ हाम्रो म्यागजिनमै गरेको छ मैले म्यागजिल्लालाई अब म्यागजिल्लामै अब त्यो भनौँ न अब चाहिँ अब पहिला अहिले चाहिँ समय किन्नु लाइन कृषि छ त्यति त किन्नु लाइन थिएन किन्नु नलाइन नभएर सानसानो पानी भएको ठाउँमा चाहिँ अब चाहिँ आफूले ठिकै ठाउँमा चाहिँ कति चाहिँ उसलाई चाहिँ होइन समुदाय चाहिँ बनाएर होइन अब चाहिँ कुनै उसबाट चाहिँ के अरे सरकारबाट चाहिँ सहयोग मागेर भने नि के हुन्छ त्यो चाहिँ बत्ती पानी छ गाउँ यहाँ सक्सेस नहोला जस्तो भयो किनभने बत्ती पावर त निकाल्नु छैन तर बर्खामा चाहिँ के छ भने बर्खामा चाहिँ अब वर्ष नि अब चाहिँ खोलाको चाहिँ चाहिँ डाइरेक्सन चेन्ज भयो उनीहरूले कति यहाँ चाहिँ त्यो 300 वाट बढीमा 500 वाट जति हो भेट्छ होइन 500 वाट भने अब चाहिँ अब रोडमा चाहिँ बत्ती पाल्नलाई मजाले पुग्थ्यो तर एकैनास भइदियो भने म त्यो अझ पनि लगानी गरेर गर्न सक्थेँ मैले त्यो गर्न सक्थेँ होइन अब गर्नु मिल्थ्यो अब चाहिँ आफूसँग भएको सामान त्यो लगेर त्यो प्रयोग गर्नु के भयो होइन गर्नु सक्थ्यो अब टोल उजालो हुन्थ्यो तर वर्षेनी चाहिँ बनाउनु पर्ने हुनाले ठाउँ चेन्ज गर्नुपर्ने हुनाले अलिक झगडाले मैले सोधेको भयो सबै रहेछ सामान सेरी छ अब चाहिँ त्यसलाई चाहिँ बनाएर चाहिँ जसमा चाहिँ त्यो बिजन गर्नु विचार छ मेन चाहिँ मेन काम त्यो टार्गेट त्यो छ क्या किनभने माथि नै माथि आउँछ त्यो डनमाथि आउँछ घुम्छ तल जान्छ कि घर घुमिआएको छ त्यो त कुनै भएन नि त्यो निकाल्नै परेन नि कतिबाट चाहिँ निकाल्न सकिन्छ नि त्यस्तो गरेर खोलाबाट बिजुली त्यहाँ गयो भने त्यो धेरै होइन अब त्यहाँ उयो सामान अनुसार हुन्छ क्या अब त्यहाँ मैले टेम्परेरी चाहिँ अब चाहिँ बढीमा 500 वाट निकाल्ने त्यहाँ किनभने अब खर्च गर्नलाई त खर्च त हुनु परेको छ त बढी पनि निकाल्नु सकिन्छ होइन त्यो त खोलामा यति पावर छ काली गर्दा चिसो पानी होइन मजाले ठाउँ छ नि त ठुलै खोला नि हेर्दा अब बढी निकाल्न सकिन्छ अब के अरे खर्चमा कसो मन त मन त नि पेल्टी सेटको हाम्रो चाहिँ भेटोको चाहिँ जुन रनर हुनुहुन्छ होइन पङ्खा पानी पानीले हामी पङ्खा हुँदैन त्यो चाहिँ हामी एउटा दुर्गा चाहिँ कास्टिङ गरेर जानुपर्छ होइन त्यो त होइन अनि यहाँ चाहिँ पिसपिस हुन्छ त्यो गएर यहाँ जोड्ने मेसिन हेर्छ कि मेसिन गरेर बनाउने होइन अनि सबै यहाँ गोटी गरेर कुनै पातेर राख्ने अनि डाइनिङमा किनेर राख्ने डाइनिङ किन्नु पाउँछ लिएर आउने अनि त्यहाँ त्यसमा चाहिँ एसेम्बल गर्ने एसेम्बल गर्ने जोड्ने अनि यहाँ चाहिँ कन्ट्रोल बक्स हो कन्ट्रोल बक्स बनाउने त्यो चाहिँ नोजल अहिले नोजल हुन्छ है पानीबाट फोहोर हाल्ने नोजल पानी फोहोर हाल्ने नोजल यहाँ पाइप जोड्यो पाइप जोडेपछि अब पानी हाल्ने बित्तिकै गल्ती गऱ्यो ए त्यहाँ पानी पर पर्नेकै गल्ती गऱ्यो कति पर्छ नि त यसलाई त्यसको नि 25,000 यसको 25,000 छ यसको चाहिँ 35,000
यसले कति कति पर्छ त यसले? यसको चाहिँ हेरेको छ करेर